यिनीहरूले त त्यो साङ्लोबाट फुस्क्यो भने त हामीलाई त चाँचु पार्छ होला त होइन तोकिहाल्छ सर यिनीहरूले त डर लागेर छन् अब जङ्गलमा पालेको रुन गाउँघरमा भएको लातोने दर्शकवृन्द आज हामी बडा मजाका भोटे कुकुरको बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ यो झम्मै जान्छ मान्छेले त चौटै निकालिदिन्छ हजुर हजुर र भोटे कुकुरको बारेमा तयार पारिएको यो भिडियो अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भिडी गोठमा अनि यस्ता घुम्ती गोठहरूमा भोटे कुकुर पाल्ने गरिन्छ है हजुर हजुर यिनीहरूको महत्त्व के छ दाई गोठहरूमा यिनीहरूको अब भेरासितमा हिँड्छन् दिउँसो लगाएपछि छेउछेउमा दुल्छन् राति आनन्दले सुत्न पायो अब बाघको लागि यिनीहरूले तर्पाउँछ नमारे नि पूर्ण दिनभित्र है हजुर यति हो यिनीहरूको महत्त्व यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि तपाईँहरूले धेरै सेयर पनि गरिदिनु होला जङ्गलमा भेडी गोठमा पालिने भोटे कुकुरहरू बडा मजाका हुन्छन् बाघसँग पनि लड्छन् बाघ धबाउन भेडा चराउन र भेडा मालिकलाई सहयोग गर्नको लागि भोटे कुकुरको बडा ठुलो महत्त्व हुने गर्दछ एकपल्ट आफूले चापेको थियो एकपल्ट बाघले चापेको ठाउँ छ कि अब आफूले देखि बिहान हेर्दा पो दुईको भुत्ला खसिएको थियो त्यो ठाउँमा एक ठाउँमा बाघको एक ठाउँमा कुकुरको लडेछ है हजुर त्यहाँ एक्लै थियो पछि लगिछु खाइहाल्यो धेरै टाइम उ गर्दा त उसले जित्ने नै भयो नि उसको आरा हो लड्न चाहिँ लडेछ हजुर तर बाघले धेरै बेरसम्म लडेछन् तिनीहरू तर बाघले लगिछाडेछ हजुर हजुर 14 वर्षको उमेरबाट भेडीगोठ सञ्चालन गरिराख्नुभएका कुम्बहादुर बुढा मगरले पनि मजा मजाका भोटे कुकुर पाल्नुभएको छ अहिले तपाईँसँग यी दुईवटा छन् नि हजुर यी राम्रामा पर्छन् हजुर हजुर राम्रामा पर्छन् यसका माउ कस्तो थियो बाउ यसको बाउ त ठुलो थियो कालो एकदम हो हजुर कति इन्च अग्लो ऊ लगभग 27 इन्चीको छ अग्लो हजुर हजुर अहिले यहाँ भगाई त त्यसका त सानो हुन् 18-19 हो नि यिनीहरू त है 18-19-20 त्यतिका हो नि उहाँको गोठमा भोटे कुकुरका बडा राम्रा माया लाग्दा चिटिक्क परेका छाउराहरू पनि छन् यी दुईवटा छन् नि स्याना हजुर हजुर यिनीहरूलाई बेच्ने हो हजुर हजुर बेच्ने हो नि दुईवटालाई कि पाल्ने बेच्ने हो बेच्ने हजुर हजुर बिक्री भइसकेका छन् कि होइन भएको छैनन् सर हो हजुर कुम्बहादुर बुढा अब मेरो नम्बर हो 98-46-81-18-54 म सम्पर्क गरेपछि म जहाँ भने त्यहीँ पुर्याइदिन्छु भोटे कुकुरका बच्चा हजुर राम्रा राम्रा हजुर राम्रा राम्रा पुर्याइदिन्छु कस्ता बच्चालाई चाहिँ राम्रा भनिन्छ दाइ कान ठुला कपाल ठुलालाई राम्रो भनिन्छ यस्तै अहिले जुन साना पप्पी हामीले भोटे कुकुरका बच्चा छाउराहरू देखाएका छौँ हजुर यस्तै राम्रा यस्तै मजाका छाउराहरू यदि तपाईँहरूलाई चाहिन्छ भने हजुर हजुर हाम्रो मगर दाईलाई सम्पर्क गर्नुहोला मगर दाईको फोन नम्बर फेरि एकचोटि भनिदिनु त 98-46-81-18-54 98-46-81-54 हजुर फोन गरेर तपाईँहरूले भोटे कुकुरका मजा मजाका छाउराहरू लैजान लगेर पाल्न सक्नुहुन्छ हजुर हजुर कुन कुन महिनामा पाइन्छ त नि छाउरा छाउरी चाहिँ छाउरा पाइने त यी मङ्सिर पुस माघ फागुन यति चार त महिनामा त दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई nepalchitra.com म किरण पौडेल भोटे कुकुर कसरी पाल्ने भोटे कुकुरको महत्त्व भेडीगोठमा के छ भोटे कुकुरको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा चाहिँ आज हामी कुम्बहादुर बुढा मगर दाईसँग कुराकानी गर्छौँ हामी चाहिँ अहिले बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 6 बुढा थोक भन्ने ठाउँमा छौँ आउनुहोस् उहाँलाई अब स्वागत गरौँ दाई नमस्कार नमस्कार अब पहिला चाहिँ तपाईँको भेडाको बारेमा गफ गरियो है हजुर हजुर अब चाहिँ भेडीगोठमा पालिने डर लाग्दा भोटे कुकुरको बारेमा हजुर अब तपाईँसँग कुराकानी गर्दैछौँ पछाडि भोटे कुकुरहरू छन् नि यिनीहरूको नाम के हो नाम एउटाको तोप्रे भन्छु र एउटाको दल्ली भन्छु र यिनीहरूले त त्यो साङ्लोबाट फुस्क्यो भने त हामीलाई त चाँचु पार्छ होला त होइन तोकिहाल्छ सर यिनीहरूले त डर लागेर छन् अब जङ्गलमा पालेको रुन गाउँघरमा भए पो लातोने कस्तो छ यिनीहरूको स्वभाव भनिदिनु त दाइ यिनीहरू यसो बाघलाई पर्न दिँदैन एकदम बाघ स्याल मलाई पर्न दिँदैन अब मान्छेलाई त अब दिउँसो राति फुकाउने हो दिउँसो बाँध्ने हो अब त्यति हामी बैसाख थामा धेरै मान्छे पनि आउँदैन यो दुईवटामध्ये डरलाग्दो कुन छ अलि मूर्ख यो दाङ्गा छ हजुर यो यतापट्टिको ठुलो हजुर हजुर के गर्छ यसले चाहिँ यो झम्मै जान्छ मान्छेलाई त
मासु त कै गोल्याको सरेको रु भेटेपछि नत्र आफैले खान्छ त्यो कहाँ दिन्छ आफैले खानु भएन हैन हजुर भनेपछि मासु नखुवाइकन पनि कुकुर पाल्न सकिँदो रहेछ हैन हजुर त्यम त्यम त खुवाउँछु हामीले पनि हो आन्द्रा सान्द्रा छला छला भेडी गोठमा अनि एस्ता घुम्ती गोठहरुमा भोटे कुकुर पाल्ने गरिन्छ है हजुर हजुर इनहरुको महत्व के छ दाइ गोठहरुमा इनहरुको अब भेरासितमा हिँड्छन् दिउँसो लगाएपछि छेउछेउमा दुल्छन् राति आनन्दले सुत्न पायो अब बाघको लागि यिनीहरूले तर्पाउँछ नमारे नि पुरन दिनभित्र है हजुर यी थियो यिनीहरूको महत्त्व जङ्गलमा भेडासँग जाँदाखेरि चाहिँ यिनीहरूको काम के हुन्छ के गर्छन् यिनीहरूले छेउछेउमा डुकुर्छन् अब त्यो उसको गन्ध पाएपछि बाघ पनि आउँदैन भोटे कुकुरको गन्ध पाएपछि बाघ पनि आउँदैन हजुर गोठालाहरूले भन्छन् एउटा गोठालोको काम त एउटा भोटे कुकुरले गर्छ भन्छन् है हजुर रातको लागि त गर्छ नि सर अब दिउँसो पापो गरिन्छ राति त यिनीहरू त हुन् रातिको गोठालो यिनीहरू राति यिनीहरू सुत्दैनन् सुत्दैन यिनीहरू रातभरि छेउछेउ डुल्ने यिनीहरू त है हजुर सुत्दैन राति त अब रातभरि छेउछेउ डुल्नुपर्छ गोठालो जाँदाखेरि जङ्गलमा पनि भेडालाई अघि पछि लगाएर हिँड्नुपर्छ भनेर यिनीहरूलाई सिकाउनु पर्छ कि आफै जान्छन् होइन सानो छाउरादेखि नै डुलाएपछि उनी बानी लाग्छ नि सिकाएको जस्तै हो अब पहिला पहिला छाउरामा लग्ने हो पछि त उनी डुल्छन् सिकाउँदाखेरि चाहिँ कसरी सिकाउने त अब दकाएर लग्ने पछि पछि डुल्छन् त्यहाँदेखि अब त्यसो गरी सिकिन्छन् ए सानैदेखि हजुर हजुर लिएर जानु पर्यो है हजुर कति भोटे कुकुरहरू त बाघसँग नि लड्छन् रे नि हजुर अब बाघसँग लड्छन् भन्नेमा त ऊ त उसकै आरा हो नि त उसले त अब खाइहाल्छ नि एक्लो पारेपछि नत्र जुरीलाई सिधै खान दिन्न हो हजुर जुलीले त पढ्नु दिएन अब तपाईँ पनि 14 वर्षको उमेरबाटै गोठमा बस्नुभयो होइन हजुर भेडा पाल्नुभयो भोटे कुकुरहरू पनि पाल्नुभयो सानैदेखि त्यस्ता कहानीहरू छन् बाघसँग लडेका भोटे कुकुरका कहानीहरू छन् हजुर अब त्यो त पहिला पहिला अब कति अब पहिला पहिला धेरै बाघ लाग्दो लाग्छ त्यति बेला धेरै अब सालकै कुकुर फेरि गर्छन् आजभोलि त अब ठाउँ ठाउँमा दबाई हाल्छन् त्यो दबाईको कारणले अहिले खास बाघ पनि त्यति छैन पहिला चाहिँ बाघ धेरै लाग्थे हजुर पहिलाका कुकुर पनि अहिलेको भन्दा अलि तगडा हुन्थे कुकुर त उयो हजुर अलि पहिला पहिला राम्रोसँग खुवाउँथे र अलि ठुलो हुन्थे र भन्ने मात्रै नत्र उयो तगडा त सबै त्यति हो हजुर तपाईँको गोठमा तपाईँ लगभग 30 वर्ष भयो भेडा पाल्न थाल्नुभएको होइन हजुर हजुर तपाईँको गोठमा बाघसँग लडेको भोटे कुकुर कहिले परे परेन होइन एक पेरा परेको थियो हो हजुर के नाम थियो त्यसको त्यसको नाम चाहिँ रिङ्गाले नै भन्छौँ उसलाई पनि रिङ्गाले एकपल्ट आफूले चापेको थियो एकपल्ट बाघले चापेको ठाउँ छ कि अब आफूले देखि बिहान हेर्दा पो दुईको भुत्ला खसिएको थियो क्या त्यो ठाउँमा एक ठाउँमा बाघको एक ठाउँमा कुकुरको लडेछ है हजुर त्यहाँ एक्लै थियो पछि लगिछु खाइहाल्यो धेरै टाइम गर्दा त उसले जित्ने नै भयो नि उसको आरा हो लड्न चाहिँ लडेछ हजुर तर बाघले धेरै बेरसम्म लडेछन् तिनीहरू तर बाघले लगि छाडेछ हजुर हजुर तपाईँको गोठमा चाहिँ त्यस्तो बहादुर कुकुर थियो हजुर पहिला थियो कत्रो थियो त्यो कुकुर पनि अब 28-29 हाइट इन्चीको हाइटको थियो कुकुर पनि डाङ्गो नै हो यिनीहरू त अब अहिले 18-19 पुग्दैनन् यिनीहरूले गएको त 10 इन्ची हाइट थियो नि उसको त यिनीहरूभन्दा त धेरै ठुलो थियो हजुर धेरै ठुलो अब त्यो चाहिँ तपाईँको गोठमा भएको भयो हजुर अरूको गोठमा पालेको बाघसँग लडेको भन्छन् होला नि साथीहरूले कुकुर त यसरी लड्यो भनेर त्यस्ता कहानीहरू छन् दाइ अब भन्थ्यो सर अब कोही कोहीले अब साथीहरूले अब के भन्थे साथीहरूले भोटे कुकुरको बारेमा हजुर यो मेरो कुकुरले त खुब गर्छ बाघमा बाघलाई पुरन दिन्न भन्छन् के अरे अब बाघले अब उसको आरा हो जसरी पनि उसले जितिहाल्छ त्यही तर्पाउने मात्रै हो कि उसले कराउँछ त्यति बेला काको उयो मान्छे लगट्ने त्यति नै हो उता हामी तल गाउँमा बसेको थियौँ अस्ति हजुर त्यहाँ गाउँका मान्छेहरूले भन्दै थिए भेडा गोठमा पालेको कुकुर थियो अरे हजुर बाघले भेडा तान्यो अरे
अनि कुकुरले गएर बाघलाई हान्यो रे, बाघ पनि मर्यो, त्यो कुकुर पनि मर्यो, भेडा पनि मर्यो भन्थे, त्यस्तो हुन्छ? त्यो होइन होइन, त्यो गफ हो, त्यो अलिक गफ लाग्यो, त्यो गफ हो। तर यिनीहरूले रुखमा चराउँछन्, त्यो दुगुर्नु सिकिने भने हर्खामा रुखमा चर्छ, रुखमा त्यही अब मान्छेले मार्ने हो त्यसलाई, त्यही हो, नत्र कहाँ कुकुरले गर्दैन, उसको त सिनी भयो नि त, आरै भयो, उसले त खाइहाल्ने पर्छ नि, उसले त माया लाग्छ भोटे कुकुरहरूको, एकदम लाग्छ नि त, यिनीहरूको माया लाग्छ। अब आफ्नो आफ्नो सारा नै यिनीहरू नै हुन्, यिनीहरू नआउने भने त है, हजुर, सुनसान कहाँ बस्न सकिन्छ, डर लाग्छ नि, साथी हो, हजुर, बुढी भने पनि यही हो, साथी भने पनि यही हो, छोरो भने पनि यही हो, छोरी भने पनि, हजुर हजुर, यही नै हो। दुःख बिमार पनि हुन्छ नि त यिनीहरू, हुन नि, ए हुन्छन्, यिनीहरूको वर्ष दिनमा एकपल्ट हुन्छ, हेर, के खुवाउनुहुन्छ त दुःख बिमार, ए वर्ष दिनमा उयो खुवाऊ भने यिनीहरूलाई उनी साह्रै निको हुन्छन्, अब अलिअलि त्यो जडीबुटी खुवाउँछ, जडीबुटी के खुवाउने, नमस्ते भेना, जडीबुटी चाहिँ नमस्ते भेना हुन्छ, जडीबुटी चाहिँ के खुवाउनुहुन्छ, जडीबुटी हामी लेखेबाट ल्याएको हुन्छौँ हजुर, अब त्यो बुकीबाट ल्याउँछौँ, बुकीबाट ल्याउँछौँ, त्यो रुखा भन्ने कुटुकी भन्नेहरू तिनीहरू ल्याएर खुवाउँछौँ, यिनीहरूले भनेको पनि मान्छन्, मान्छ मान्छ है, हजुर, यता आइज उता जा भनेको, हजुर हजुर, सबै मान्छन्, हजुर हजुर, कहिले काहीँ त रिस पनि उठाउँछन् होला, धेरै उठाउँछन् नि त सर, कोही बेला थाकेको बेलाहरू कि ओर गरिरहेको हुन्छ नि जातले, कोही भेरा सेर मर्यो भने खाएको पनि हुन्छ नि यिनीहरूले, त्यहाँ रिस उठाउँछन् कोही बेला, रिस उठाएको बेलामा के गर्ने, गाली गर्ने कि पिट्ने, गाली गर्ने सर, अब पितेर के गर्ने, आफ्नै नोक्सान हुन्छ, आफ्नै नोक्सान हुन्छ, उसलाई के अपाङ्ग सपाङ भयो भने त आफ्नै नोक्सान हुन्छ, फेरि आफैले पाल्नुपर्ने, हजुर आफैले पाल्नुपर्ने, अनि त्यसपछि कहिलेकाहीँ यिनीहरू रिसाएर उल्टै मालिकलाई टोक्ने त्यस्तो हुन्छ, गर्दैन सर, गर्दैन गर्दैन है, अनि यिनीहरूले अरूका भेडाहरू अरूका वस्तुहरू आफ्नो गोठमा आउन दिन्छन् दिँदैन, ए दिन्छन्, त्यो त भेडा त दिन्छन् दिन्छन् है, हजुर हजुर, अनि यिनीहरूले आफ्नो भेडा चिन्छन्, चिन्दैन, चिन्दैन है, भोग्न थाल्यो, आवाज पनि कति ठुलो होइन, हजुर राम्रो छ आवाज, अब यस्ता भोटे कुकुरका बच्चा यदि कसैले किन्न चाह्यो भने तपाईँले दिन सक्नुहुन्छ, हजुर हजुर, म अब 11-12 बिक्री गरिरहेको छु घेरसम्म, चाह्यो भने मलाई सम्पर्क गर्नु होला, कसरी सम्पर्क गर्ने त हजुर, अब कुम्बहादुर बुढा, अब मेरो नम्बर हो 9896481854 मा सम्पर्क गरेपछि म जहाँ भने त्यहीँ पुर्याइदिन्छु, भोटे कुकुरका बच्चा, हजुर राम्रा राम्रा, हजुर राम्रा राम्रा पुर्याइदिन्छु, कस्ता बच्चालाई चाहिँ राम्रा भनिन्छ दाइ, कान ठुला कपाल ठुला राम्रो भनिन्छ, अहिले तपाईँसँग यी दुईवटा छन् नि, हजुर यी राम्रामा पर्छन्, हजुर हजुर राम्रा पर्छन्, यसका माउ कस्तो थियो, बाउ यसको बाउ त ठुलो थियो, कालो एकदम हो, हजुर, कति इन्च अग्लो, ऊ लगभग 27 इन्चको छ अग्लो, हजुर हजुर, अहिले यहाँ भगाई त त्यसका त सानो हुन्, 18-19 हो नि यिनीहरू त है, 18-19-20 त्यतिका हो नि, यी दुईवटा बच्चा छन् नि छाउरा, हजुर, यस्तै भोटे कुकुरका बच्चा राम्रा, हजुर, कान ठुला भगा, हजुर, टाउको ठुला भगा, हजुर, अरू के हुन्छ राम्रो भोटे कुकुरको बच्चामा, अब यिनीहरूको गुण जताभावे दुगुर्नु सक्दैन नि, हेर्दा सो पनि हुन्छ, यिनीहरू ज्यान देखेर उसलाई सो पनि हुन्छ कि, त्यस कारणले यसलाई धेरै मोटो हुन्छ, राम्रो देखिन्छ होइन पाल्दाखेरि, हजुर हजुर, मासु खुवाउनु पर्छ यिनीहरूलाई, दुध खुवाउनु पर्छ, अहिले सानोमा धेरै दुध खुवाउने धेरै मासु खुवाउने भए राम्रो हुन्छन्, अब के पनि खाना मात्रै झोले पानी यत्रो फालिदिने भयो त्यो कहाँ बढ्छ र त्यो, यी दुईवटा छन् नि सानो, हजुर हजुर, यिनीहरूलाई बेच्ने हो, हजुर हजुर बेच्ने हो नि दुईवटालाई, कि पाल्ने, बेच्ने हो, बेच्ने, हजुर हजुर, बिक्री भइसकेका छन् कि होइन, भएको छैनन् सर, हो हजुर, अब कति दिनका बच्चा बेच्नुहुन्छ तपाईँहरूले, अब यो चाहिँ 40-50 अन्तरमा बेच्नुपर्छ, 40-50 दिनमा बिचमा, हजुर, यी सानाहरूको त नाम राख्नु भएको छैन होला, हजुर हजुर सानोको त नाम राखेको छ, अब जसले किनेर लैजान्छ, हजुर उसैले राख्ने छ, उसैले नाम राख्छ होइन, हजुर, यिनीहरूले दुध खोले, हजुर सबै खान्छन्, हजुर खान थालिसके, हजुर हजुर, यिनी हामीहरूले 22 दिनदेखि खाना खुवाउँछौँ, त्यहाँदेखि यिनीहरू त लगभग
2 महिना पुग्न लाए इनहरु त 55 दिन 56 दिन पुगिसके हो हजुर हजुर ए ल अब एस्तै अहिले जुन स्याना पप्पी हामीले भोटे कुकुरका बच्चा छाउराहरु देखाएका छौ हजुर एस्तै राम्रा यस्तै मजाका छाउराहरु यदि तपाईहरुलाई चाहिन्छ भने हजुर हजुर हाम्रो मगर दाइलाई सम्पर्क गर्नु होला मगर दाइको फोन नम्बर फेरि एकचोटी भन्दिन त 9846 81 54 9846 81 54 मा हजुर फोन गरेर तपाईहरुले भोटे कुकुरका मजा मजाका छाउराहरु लैजान लगेर पाल्न सक्नुहुन्छ हजुर हजुर कुन-कुन महिनामा पाइन्छ त नि छाउरा छाउरी चाहिँ छाउरा पाइने त यी मंगसिर पुष माघ फागुन इति चारटा महिना मात्र चारटा महिना हजुर जेठमा फेरि रोग लाग्छ निहरुको रोगले फेरि हजमै गराउँछ एउटा दुईटा मात्र बस्ने अनि यो भोटे कुकुर वर्षमा कति पटक बियाउँछ एकै पल्ट हो एकै पल्ट बियाउँछ है एकै पल्ट असब्ज काति मंगसिर असब्ज काति मंगसिर 3 महिना मात्र हो खेत दिने यानी खेत दिने छोड्छ ल भाइ अब यो भिडियो हेर्ने कसैलाई भोटे कुकुरको बच्चा चाहिएको छ भने तपाईलाई फोन गर्छन् हजुर हजुर जति सक्दो उपलब्ध गराइदिनु होला है त हाम्रो पनि कामना छ हामीसँग गफगफ गर्दिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद छ है हजुर हजुर ल दर्शकवृन्द अहिले तपाई nepalchitra.com हेरिरहनु भएको छ आज हामीले भोटे कुकुर कसरी पाल्ने भोटे कुकुरको भेडी गोठमा महत्व के हुन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमाझ प्रस्तुत गरेउ यो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईहरुले आफूलाई मनमा लागेका सबै कुराहरु लेख्न सक्नुहुनेछ अरु यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नु होला आज भने बागलुङको निसीखोलाबाट क्यामेरामा सुरेशसँगै किरण पनि बिदा भए हस नमस्ते दर्शकवृन्द अहिले तपाई nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नु होला अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छ